सबैजनालाई नमस्कार। आज म फेरि नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ एउटा बेउली लाछा म बनाउँदैछु। हेर्नुहोस् बेउलीलाई लगाउने खालको छ कि छैन। मन पऱ्यो भने लाइक सेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला र कमेन्ट पनि गरिदिनु होला। आजको यो भिडियोमा चाहिँ हामी सबैभन्दा सुरुमा बिच्चाको भाग बनाउँछौँ। बिच्चाको भागको लागि चाहिँ हामीले धागोलाई यसरी कुरुसले सबैभन्दा सुरुमा सिक्री बनाउनु पर्ने हुन्छ। अनि सिक्री बनाइसकेपछि हामीले भिडियोमा देखाएअनुसार नै गर्दै जानुभयो भने तपाईँले एकदम सजिलो तरिकाले बुझ्न सक्नुहुनेछ। है एकदम सजिलो र छिटो तरिकाले पनि घरमै बनाउन सक्नुहुनेछ। यति राम्रो लाछा अनि यति राम्रो डिजाइन। यदि तपाईँले केही बुझ्नु भएन भने हामीलाई कमेन्ट गरेर सोध्न पनि सक्नुहुनेछ हजुरहरूले। है हामी बताइदिनेछौँ। अब हामीले सबैभन्दा सुरुमा हाम्रो बिच्चाको एउटा भाग अथवा एउटा पेटल्स बनाउन आँटेको छौँ। अब पेटल्स भनेको एउटा हिस्सा पनि हो, है फुलको एउटा हिस्सा भनिन्छ। अब यो चाहिँ हामीले फुल नभइकन चुरामा बिच्चामा एउटा फुलको डिजाइन उतार्न खोजेको छौँ। है कस्तो लाग्छ तपाईँहरूलाई, प्रतिक्रिया दिनुहोला। है राम्रो लाग्यो भने नाइस भनेर कमेन्ट पनि गरिदिनुहोला। अब हामीले साथसाथै यसो हाम्रो बिच्चाको भाग बनिन आँटिसक्यो। है अब यसको बिच्चाको भाग बनिसकेपछि हामीले अब यसलाई व्हाइटले कभरेज गर्छौँ। सबैभन्दा सुरुमा हाम्रो बिच्चाको भाग पहिला बनिसकोस्। एकदम सजिलो छ क्या, त्यो एउटै भागबाट मात्रै हामीले धागोलाई तान्दै निकाल्दै मात्रै गर्नुपर्ने हुन्छ भिडियो। यदि तपाईँलाई कुरुस चलाउन आउँछ भने त तपाईँले सजिलै तरिकाले हाम्रो यो बिच्चाको भागलाई बनाउन सक्नुहुनेछ। है भिडियोमा एकचोटि हेर्नुभयो भने पनि बुझिहाल्नुहुनेछ कसरी हामीले बनाएका थियौँ भनेर। है अब हाम्रो अब जुन अहिले बनाइरहेको थियौँ त्यो माथिको भाग भयो। अब हामीले मुनि एउटा भाग बनाउने छौँ। त्यो भागमा चाहिँ हामीले पछाडि व्हाइट कलरको धागोले गाँस्नेछौँ। है जसले गर्दाखेरि हाम्रो एउटा फ्लावरको ढाँचा तयार हुनेछ। अब तलको भागमा हामीले सिक्रीको सहायताले जसरी माथिको भागमा हामीले बनाएका छौँ त्यसरी नै हामीले बनाउन सुरु गर्नेछौँ। है यसरी नै हामीले बनाउँदाखेरि माथि एउटा ठुलो खालके बनिन्छ भने तल एउटा सानो खालके सिक्रीको एउटा भाग बनिन्छ। है अहिले तपाईँलाई मजाले देखाउने पनि छौँ कस्तो हुन्छ बनिसक्दाखेरि भनेर। है तपाईँले बुझिरहनु भएको होला मैले भनेअनुसार। है अब हाम्रो तयार भइसकेको छ, त्यस्तो घुमाउनु पनि पर्दैन। है अगाडिको भाग यो हो भने पछाडिको यस्तो सानो बनिएको छ। अब हामीले सेतो धागोले यसलाई मजाले कसेर हामी अर्को बनाउन सुरु गर्नेछौँ। है अब यसमा हामीले यो मजाले कसेर व्हाइट कलरको धागोले नै हामीलाई यसमा कस्ने र अथवा हामीले यसमा अर्को फ्लावरको बिच्चाको भाग पनि बनाउने छौँ। है त्यस पछाडि अब हाम्रो अर्को स्टेप सुरु भइसकेको छ। अर्को स्टेपमा हामीले है सबैभन्दा सुरुमा हातमा हेर्नुहोस् है, अब राम्ररी एकदम राम्ररी बुझ्नुहोस् है कताबाट हामीले के गर्दैछौँ भनेर। कुरुस चाहिँ हजुरलाई चलाउन आउनुपर्ने हुन्छ जसले गर्दा अलिक छिटो हुन्छ। है अब हामीले भिडियोमा देखाएअनुसार नै गर्दै गयौँ भने एकदम सजिलो तरिकाले गर्न सक्नेछौँ। है यसरी नै हामीले लगातार गर्दै गयौँ भने हाम्रो बिच्चामाबाट वरिपरि घुमाउँदै लग्यौँ भने हाम्रो गोलो भाग एउटा बनिन्छ। है त्यही गोलो भाग चाहिँ हामीलाई मेन इम्पोर्टेन्ट भाग हो। त्यो भागमा अहिले कसरी फेरि अर्को धागोले कोडिङ गर्ने भनेर हामी सिकाउनेछौँ। अब हाम्रो देखिरहनु भएको होला त्यसरी नै घुमाइरहँदाखेरि हाम्रो यस्तो बनिन आउँछ एउटा फर्म अथवा एउटा युनिट एउटा क्रेट, यस्तो खालके क्रेट हुन्छ। है अब त्यसमा हामीले पहिला रातो धागोले अब फेरि त्यसमा बाहिरबाट कोडिङ गरिदिन आँटेको छौँ। कोडिङको लागि हेरिरहनु भएको होला अम्लामा यसरी धागो बटार्ने। अनि भिडियोमा देखाएअनुसार नै गर्नुभयो भने यो पनि एकदम सजिलो तरिकाले भइ नै हाल्नेछ। है त्यस्तो गाह्रो भने चाहिँ केही छैन, एकदम सजिलो तरिकाले घरमै बसी बसी पनि तपाईँहरूले यस्तो खालके डिजाइनको लाछा चाहिँ बनाउन सक्नुहुनेछ। है अब हामीले यसरी नै वरिपरि हामीले यसरी नै कोडिङ गर्दै जान्छौँ। हाम्रो कोडिङ गर्दै गइसकेपछि हाम्रो यति राम्रो एउटा फाइनल लुक्स बनिनेछ। है बिच्चामा रेड अनि व्हाइट अनि त्यस पछाडि फेरि रेडको एउटा फाइनल डिजाइन बनिनेछ। है अब हाम्रो डिजाइन चाहिँ यस्तो भइसकेछ। अब यसमा अझै फिनिसिङ दिनु बाँकी छ हामीले। है यसमा अझै मोतीहरू लगाउँछौँ हामी। है अनि चुरामा हामीले यसलाई गाँस्नेछौँ। है अब त्यस पछाडि हामी अब यसमा चुरामा गाँस्न सिकाउनेछौँ। गाँस्नको लागि तपाईँले हेरिरहनु भएको होला हामीले अघिको जस्तै तरिकाले दुईवटा बनाउनु पर्ने हुन्छ। अनि दुईवटालाई अगाडि पछाडि राखेर भिडियोमा देखाएअनुसार नै कुरुसको सहायताले हामीले अथवा सियोको सहायताले हामीले यसलाई सिउनु पर्ने हुन्छ रातो धागोले। है जसले गर्दा हाम्रो जुन बिच्चाको भागलाई चाहिँ एउटा अमेजिङ
को रूपमा पनि दिन्छ। यसरी नै सिलाउँदै जानुभयो भने तपाईँको यस्तो बनिन्छ। त्यस पछाडि हामीले बिचमा चाहिँ मोती हालिदिएको छौँ। अब हामी मोती हालिसकेपछि अब हाम्रो अर्को स्टेप जान्छ। अर्को स्टेपमा चाहिँ हामी झुम्का बनाउँदैछौँ। झुम्काको लागि तपाईँले 20 फन्का घुमाउनु पर्ने हुन्छ। 20 फन्का घुमाइसकेपछि हाम्रो झुम्काको भाग पनि तयार भइसकेको छ। अब हामीले झुम्का तयार बनाइसकेपछि है तपाईँहरूले देखिरहनु भएको होला झुम्का तयार भइसकेको छ। अब झुम्का बनाइसकेपछि हामीले यो झुम्काहरूलाई हामीले बनाउने छौँ अथवा गाँस्ने छौँ फेरि है। गाँस्नको लागि फेरि अलिकति भाग चाहिँ छोडेको हुनु पऱ्यो। त्यही छोडेको भागबाट हामीले यो झुम्कालाई गाँस्ने छौँ है। भिडियोमा राम्ररी हेरिरहनु भयो भने तपाईँहरूले बुझिहाल्नुहुनेछ। त्यस्तो गाह्रो अनि अप्ठ्यारो भन्ने केही पनि छैन है। अब हामीले यसरी नै तिनैवटालाई कुरुसको सहायताले यसरी नै हामी हाल्नेछौँ। यसरी हालिसकेपछि हाम्रो एकदम तयार भइहाल्नेछ है। एकदम राम्रो हुन्छ है फाइनल लुक चाहिँ हाम्रो यसको। तपाईँहरूलाई देखाउने छौँ है कस्तो हुन्छ भनेर पनि। त्यस पछाडि अब हामीले यसरी नै गर्दै गएपछि हाम्रो भइहाल्यो है। अब यसरी नै तिनैवटालाई तानिसकेपछि हाम्रो एउटा तलको भाग बनिसकेको। अब हामी जुन त्यो झुम्का छ झुम्कामा पनि एउटा डिजाइन दिनेछौँ। डिजाइनको लागि एउटा डट पेनको सहायताले हामीले यसरी गाँस्नेछौँ। भिडियोमा देखिरहनु भएको होला कति सजिलो तरिकाले हामीले गाँसेर देखाएको छौँ है। अब यसलाई हामी बिस्तारै फाइनल लुक्समा पनि लानेछौँ। त्यस पछाडि अब हामीले अर्को स्टेप देखाउन आँटेको छौँ। अर्को स्टेपमा चाहिँ हामीले यसरी जुन लाच्छा डोरीको डोरी हुन्छ डोरीको लागि हामीले तयार गर्दैछौँ। डोरीको लागि तयार गर्दाखेरि चाहिँ हामीले एकदम मजाले कस्नुपर्ने हुन्छ है। अनि हामीले यसमा 12 फन्कादेखि 15 फन्का घुमाउनु पर्ने हुन्छ हातको सहायताले यसरी है। जब हामीले 12 देखि 15 फन्का घुमाउनेछौँ हाम्रो एउटा भाग तयार हुन्छ। हामीलाई जम्मा 3 वटा यस्तो चाहिन्छ। 3 वटा बराबर एउटा लाच्छा डोरीको डोरी तयार हुन्छ। हजुरले मोटाइ र मोटाइको हिसाब र अनि अर्को लम्बाइको हिसाब आफै गरेर पनि बनाउन सक्नुहुन्छ। हामीले यस्तो 3 वटा तयार पारिसकेका छौँ। अब हामीले पहिला राख्नेछौँ दुईवटालाई एउटै साइड बनाएर अथवा मिलाएर राखेको धागोलाई। अब हामीले माथिबाट यसलाई कसरी गाँस्ने भनेर देखाउन आँटेको छौँ। गाँस्नको लागि तपाईँहरूलाई देखाइराखेको छु है कसरी गाँस्ने भनेर पनि। एकदम यो गाँस्ने प्रक्रियामा चाहिँ एकदम टाइटली गाँस्नुपर्ने हुन्छ जसले गर्दाखेरि लाच्छा डोरीको डोरी बराबर होस्। त्यस पछाडि अब हामीले फुर्का अगाडि पनि बनाएर हामीले देखाइसकेको छौँ फुर्का कसरी बनाउँछ भनेर है। हाम्रो भिडियोमा हेरिरहनु भएको छ भने फुर्का त जान्नुहुन्छ होला। भिडियो ज्यादा लामो हुने भएकोले हामीले फुर्का हालेको छुइनौँ है। त्यस पछाडि हाम्रो फाइनल लुक्स भनेको यति राम्रो भइसकेको छ। भिडियो यतिखेरसम्म हेरिदिइरहनु भएकोमा मनैदेखि तपाईँहरूलाई पनि धन्यवाद दिँदै आजको भिडियोबाट म बिदा हुन चाहन्छु है। थ्याङ्क यू फर एभ्री वान।